सुर्खेत उद्योग वाणिज्य संघले बुधवार मौन जुलुस प्रदर्शन गर्ने भएको छ। बैंक ब्याज घर भाडा र विभिन्न महसुलहरू छुट मिनाको माग गर्दै व्यवसायहरूले प्रदर्शन गर्ने भएका हुन्। संघको आह्वानमा बुधवार बिहान मौन जुलुस प्रदर्शन गर्न लागिएको हो। कोरोना भाइरस कोभिड-19 बस्न आवश्यक सम्पूर्ण सुरक्षा सतर्कता सहित भौतिक दूरी कायम गरेर जुलुस निकाल्न लागिएको संघका अध्यक्ष धनबहादुर राउतले बताउनु भयो। उहाँका अनुसार मौन जुलुस सहित बजार परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई मागपत्र बुझाइनेछ। आज व्यवसायलाई जुन बन्द हुने व्यवसायहरू छन् तिनी व्यवसायलाई राज्यले एक किसिमको राहत प्याकेज ल्याउँछ नि त, हामी तपाईँहरू नहाततिर बस्नुहोस्, तपाईँहरूको मागहरू सम्बोधन हुन्छन् भन्न नसकेका कारणले हामीले यो कार्यक्रम ल्याएका। मङ्गलवारी चौकदेखि लगभग लगभग 100 जनाको हाराहारीमा हामीले मार्केटको भित्र हामी हिँड्दै पिपल चौतारी घुमेर फेरि नेता चौकमा आएर अनि हामी जिल्ला प्रधान कार्यालय जाने कार्यक्रम छ। जिल्ला प्रधान कार्यालयमा गएर प्रधानमन्त्रीको कार्यालयलाई हामीले ज्ञापन पत्र सुर्खेत जिल्लाका प्रमुख जिल्ला अधिकारीजीलाई हामीले हस्तान्तरण गर्नेछौँ र निजी क्षेत्र जुन प्रताडित भएको छ त्यो प्रताडित भएको र साथै साना लघु घरेलु उद्योग, साना व्यवसायहरू, साना उद्योगहरू, मझौला उद्योगहरू, टोटल ठुला उद्योगहरू, होटल व्यवसायहरू, होटल चाहिँ स्टार होटल, ठुला स्टार होटलहरू समग्रलाई सम्बोधन हुने खालको एउटा हामीले त्यहाँ मागपत्र जारी गरेका छौँ। आर्थिक क्षेत्र नै अस्तव्यस्त हुने गरी महिनौसम्म बन्दाबन्दी गरेर उद्योग व्यवसाय ठप्प हुँदा पनि निजी क्षेत्रले प्रत्यक्ष महसुस गर्ने गरी राहत प्याकेज घोषणा नगर्नु सरकारको उदासीनता भएको अध्यक्ष रावतको आरोप छ। अध्यक्ष रावतले निजी क्षेत्रको अवस्थालाई मध्यनजर गरी सरकारले तत्काल राहत प्याकेज घोषणा नगरे आफ्ना उद्योग व्यवसायका चाबी राज्यलाई बुझाउने चेतावनी समेत दिनुभयो। व्यवसायलाई पिर्नुका प्रयास नि त राज्यलाई कर तिरेछ, लाखौँ रुपियाँ करोडौँ रुपियाँ कर तिरेछ, तर माल वस्तुहरू आफ्नो जिल्लाभित्र नपाउँदा त्योभन्दा दुःखद कुरा के हुन्छ? अहिले तपाईँको घरमा परिवारहरू छ, परिवार त पाल्नु पऱ्यो नि त, घर भाडा त तिर्नु पऱ्यो नि त होइन, अब अनि बैङ्कको ब्याज त तिर्नु पऱ्यो नि त, यो पीडा त व्यवसायलाई छ नि त। निजी क्षेत्रलाई सम्बोधन हुने गरी वाणिज्य क्षेत्रलाई सम्बोधन हुने गरी व्यवसायलाई कुनै न कुनै किसिमको राहत ल्याउनुपर्छ, त्यो राहतमा ब्याज समेटिनुपर्छ, घर भाडाका कुराहरू समेटिनुपर्छ, अनि नेपाल सरकारको कर समेटिनुपर्छ, बैङ्कले नै अन्य खालका महसुलहरूको कुरामा समेटिनुपर्छ। यसलाई चाहिँ सहज बनाउनलाई हाम्रो यो दबाबमूलक कार्यक्रम हो। यदि यो दबाबमूलक कार्यक्रमबाट पनि कुनै व्यवसाय खोल्ने सहज भएन भने हाम्रो चरणबद्ध हिसाबले आन्दोलन अगाडि बढ्नेछ र यो एकदम सरल र सजिलो र मौन आन्दोलन भनेको यो हाम्रो भोलिको आन्दोलन हो। योभन्दा पछाडि हाम्रो कडा कडा आन्दोलनमा जाने हाम्रो स्वागत कार्यक्रम छ। जुलुसमा सहभागी हुन नसक्ने बजारभन्दा टाढाका उद्योगी व्यापारीलाई आफ्नो उद्योग र पसल अगाडि ब्याज मिना घर भाडा छुट दिनुपर्ने नारा लेखेका प्लेकार्ड सहित उभिएर विरोध जनाउन पनि सङ्घले आह्वान गरेको छ।